प्रभुले हामीलाई प्रार्थना भित्र प्रार्थना गर्दै गर्दा के सिकाउनु भएको छ भने तपाईं यसरी प्रार्थना गर्नु हे हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईंको नाउँ पवित्र गरियोस् तपाईंको राज्य आओस् हामीले परमेश्वर तपाईंको राज्य आओस् भनेर भन्दै गर्दा के भनेको रे तपाईंको प्रेरोगेटिभ भनेको राजाको एकमात्र अधिकार वहाको शक्ति राजाको शक्ति आओस् त्यसपछिबाट तपाईंको सरकार आओस् शासन आओस् त्यसपछि पवित्र आत्मा आओस् भनेर भनेको हामीले त्यो एउटा सम्बोधन भित्र तपाईंको राज्य आओस् भन्दै गर्दा अनि हामीले हेर्दै थियो तपाईंको मिराकल्स आओस् अनि त्यही भएर यसो प्रभुले जहिले पनि उहाँको टिचिङमा राज्य भन्ने कुरा बढी चर्चा गर्नुभयो तर उहाँले राज्य भन्दै गर्दा चेलाहरूले र त्यति बेलाको यहुदीहरूले जहिले पनि के बुझे इजरायलको एउटा पोलिटिकल राजनैतिक राज्य मात्रै बुझे तर प्रभुले भन्नुभयो मेरो राज्य यो संसारको होइन अनि उहाँले मत्ती छ अध्यायमा एउटा फेमस स्क्रिप्चर बोल्नु भएको छ ईश्वरको राज्य र धार्मिकता पहिला खोजी गर सबै थोक तिमीलाई थपिनेछ उल्टो बुझेको छौँ हामीले पहिला हामी सबै कुरा खोज्छौँ होइन हामीलाई नोकरी चाहियो पैसा चाहियो रुपियाँ चाहियो घर चाहियो गाडी चाहियो अनि मात्रै हामी प्रभुको सेवा गर्छौँ यो चाहिँ बाइबलीय होइन अनि आज म प्रभुलाई धन्यवाद दिन्छु जीवनमा म एउटा भनौँ भने मिडल क्लास फ्यामिली भन्दा पनि तल्लो स्तरमा जन्मेको मान्छे हुँ तर मेरो परिवारले इमान्दारिता सिकायो मेरो विशेष गरी मेरो बाबुले जहिले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो तर थुप्रै खाँचोहरू थियो जीवनमा तर परमेश्वरको वचनको शिक्षामा हुर्केको कारणले गर्दा ती खाँचोहरूले मलाई कहिले पनि गलत काम गर्नलाई प्रेरित गरेन गलत तरिकाले त्यो खाँचोलाई पुरा गर्नु अथवा लोभले आउट अफ ग्रिड कहिले पनि त्यो कुरामाथि मलाई प्रेरित गरेन किनकि परमेश्वरको राज्य र धार्मिकताको बारेमा धेरै कुरा नजाने तापनि यो वर्डले नै मलाई जहिले पनि डोराइबस्थ्यो अनि मलाई लाग्छ यो कुरा मैले पनि सिक्नुपर्ने भएको छ पास्टर दानियल छेत्रीले कुन चाहिँ एपिसोडमा तपाईँले सुन्नुभयो होला इसाईहरूले गीत गाउन किन जरुरी छ भन्ने बारेमा सिकाउनु भएको छ है अनि त्यो मैले अस्ति एक टुक्रा सुन्दै गर्दा मलाई मजा लाग्दै थियो म सिक्न चाहन्छु त्यो कुरा अनि सानैदेखि हामीलाई हाम्रो जेनेरेसनमा फेमस गीत चाहिँ कुन चाहिँ थियो भन्दाखेरि ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा होइन है धार्मिकता मात्रै खासमा यो गाउनेले मा चाहिँ कहाँबाट हालिहाल्यो जस्तो म ओरिजिनल इट वाज रिटन ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा चाहिँ हाम्रो नेपाली फेरि मा थप्दियो क्या सो धार्मिकतामा होइन दुईवटा सेम कुरा हो ईश्वरको राज्य र ईश्वरको धार्मिकता अब यसको बारेमा आज म एक्सप्लेन गर्दिनँ सायद हाम्रो एपिसोडमा आउला यो धार्मिकता के हो स्पेसली राज्य त सिक्दैछौँ तर धार्मिकता के हो यो बारेमा हामीले अझै सिक्न पर्ने आवश्यकता छ तर यो गीतहरूले पनि नि हाम्रो जीवनलाई यति साह्रो प्रभुमा ल्यायो त्यस कारणले गर्दाखेरि त हामी के भन्छौँ भन्दाखेरि सेक्युलर गीत नसुन्नु चाहे त्यो इङ्ग्लिस होस् चाहे त्यो हिन्दी होस् चाहे त्यो नेपाली त्यसलाई किनभने गीतले हाम्रो जीवनलाई यति ठुलो प्रभाव पार्छ सङ्गीतले किनभने हामीलाई सङ्गीतले किन प्रभाव पार्छ गीतले किन प्रभाव पार्छ भन्दाखेरि चाहिँ हाम्रो नशा नशामा हाम्रो हरेक कुरामै परमेश्वरले सङ्गीत हालिदिनु भएको छ वास्तवमा भन्छ नि अब होइन एउटा फिलोसफीले पनि के भन्छ भन्दाखेरि एउटा किबोर्ड अथवा पियानो अथवा सिन्थेसाइजर बज्छ नि होइन वास्तवमा सङ्गीत चाहिँ त्यो पियानोमा छैन अरे क्या त्यो त एउटा अब्जेक्ट हो सङ्गीत चाहिँ कहाँ छ मेरो औँलामा छ क्या औँलाले खेलाउन जानेपछि मात्रै त्यो बज्छ किबोर्ड आफै बज्छ कुनै कुनै अहिले टेक्नोलोजीले बनाएको छ त्यस्तो तर प्रभुले सङ्गीत चाहिँ मेरो औँलामा राखिदिनु भएको कारणले गर्दा अन्तस्करणमा सङ्गीत भएको कारणले गर्दा म्युजिकले नै हामीलाई प्रभाव पारिदिइहाल्छ सो यो गीतहरूले हामीलाई प्रभाव पार्यो अनि ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकता भन्दै हाम्रो माइन्ड यति साह्रो फोकस भयो त्यो कुरासँग अनि जीवनमा त प्रकुराले सतायो गरिबीले सतायो खाँचोले सतायो भनाइले सतायो जातीय विभेदले पनि सतायो हामीलाई विभिन्न प्रकारको कुराले सतायो तर परमेश्वरको राज्य र धार्मिकता खोजी गरिने बस्यो भने आज आएर म यो कुरा बुझ्छु साँच्चै नै उहाँको राज्य र धार्मिकता खोजी गर्नेहरूलाई परमेश्वरले सबै कुरा थपिदिनुहुन्छ परमेश्वरसँग क्षमता छ मैले एकजना प्रभुको दासले आज बिहान यसरी सिकाउँदै गरेको सुने साह्रो मजा लाग्यो मैले के भन्नुभयो भने 40 वर्षसम्म मरुभूमिमा डेजर्टमा नो टाउन एन्ड सिटी मैले एउटा कुरा भन्थ्यो मजाको कुरा छ नि 40 वर्ष उनीहरूले दोकान पनि देखेन अरे पसल पनि नो सप पसलै देखेन 40 वर्ष डेजर्टमा तर पनि उनीहरूको खाँचो जम्मै परमेश्वरले पुरा गर्नुभयो भन्ने कुरा क्या आज नयाँ कुरा सिक्यौँ भने मरुभूमिमा दोकानै थिएन हामीलाई देख्छौँ दोकान भएन भने फिटिफिटी हुन्छ तर परमेश्वरले कसरी उनीहरूलाई जुटाउनु भयो हाइजिनको कुराहरू इभन सरसफाइको कुरामा परमेश्वर एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो तिमीहरू एकदम हाइजेनिक हुनुपर्छ पढ्नुपर्छ बाइबल बाइबलमा हाइजिनको रुल्सहरू छ लुका 13:19 एउटा शब्दलाई हेर्छ परमेश्वरको राज्य रायोको दाना जस्तो हो हामीले हेरिसकेका छौँ रायोको दाना भनेको के हो त स्मल बिगिनिङ हो सानो सुरुवात हुन्छ परमेश्वरको किङडम है एकैचोटि
ओभरनाइट परमेश्वरको किङडम आउँदैन, हुँदैन, निज बारी आफ्नो बारीमै बनेको छ. तर ओरिजिनली वास्तवमा यो के अरे गार्डन, ओन इङ्ग्लिसमा भन्नुपर्दा ओन गार्डन, आफ्नै बगैँचामा रोप्यो अरे क्या त्यो मानिसले, आफ्नै बगैँचामा ओन गार्डन. रिमेम्बर परमेश्वरको किङडम हामीले एकैचोटि ठुलो स्केलमा गर्छु अथवा म ठुलो क्षेत्रलाई कभर गर्छु, म संसारलाई नै जितिहाल्छु. पहिला हामी परमेश्वरले दिनुभएको हाम्रो आफ्नै निज गार्डनमा इमान्दार हुन सिक्यौँ र त्यहाँ परमेश्वरको कुरा रोप्न सिक्यौँ भने नि त्यो एक दिन वृद्धि भएर धेरैले सहारा दिन्छ. यो वचनको एउटा कन्सेप्ट यो हो, आफ्नै बारीमा सानो हुन्छ त्यो निज बारी, ओन गार्डन स्मल हुन्छ. जस्तै परमेश्वरले सारा पृथ्वी बनाइसक्नु भएपछि बाइबलले भन्छ उहाँले एउटा सानो गार्डनलाई फेरि पनि एउटा सानो पोर्सनलाई लगाउनु भयो, सानो गार्डन सानो बगैँचा. अनि मैले कतिचोटि सिकाउने प्रयास गरेँ, आज अलिकति डिटेलमा सिकाउँछु. इडेन गार्डन, अदन, यो चाहिँ वास्तवमा परमेश्वरले अदनको बगैँचाको कन्सेप्ट हाल्नु भएको, आफ्नो बारी भनेको, आफ्नो गार्डन भनेको. याद गर्नुपर्ने कुरा के हो भने परमेश्वरले हामीलाई आफ्नो आफ्नो क्षेत्र दिनुहुन्छ, त्यो क्षेत्र सानो हुन सक्छ तर त्यो क्षेत्रमा हामीले सही कुरा रोप्दै गयौँ, इमानदारी साथमा हामीले परमेश्वरको काम गर्दै गयो भने उहाँले त्यो सानो रायोको दानालाई एक दिन रुखमा परिवर्तन गर्नुहुन्छ. सानो क्षेत्र, सानो स्मल क्षेत्रमा हामी इमान्दार बन्न सक्यौँ भनेदेखिलाई, ठुलो कुरा जीवनमा चाहनु भनेदेखिलाई सानो कुरामा हामी इमान्दार हुनुपर्ने हुन्छ. सानो कुरामा इमान्दार हुनुपर्ने हुन्छ आफ्नै बारीमा. पहिला आफ्नै बारी, आफ्नै माटो भनेको के हो? माटो भनेको के हो? म आफै. पृथ्वी भनेको म हो नि त, पहिला म हो नि त, आदममा बाट बनिएको एडम मानिस म हो नि त. अनि पहिला मेरो जीवनमा, मेरो आत्मा प्राण अनि शरीरमा त्यो रायोको दाना रोप्न जरुरी छ, त्यो परमेश्वरको वचन रोप्न जरुरी छ. आफ्नो बारी भनेको म आफैमा, भनेको म आफैमा, म आफैमा परमेश्वरको अदनको बगैँचा पहिला देखा पर्न जरुरी छ. हामीलाई धेरैचोटि अरूको बगैँचाको कुराहरू मनपर्छ, कस्तो राम्रो फलेछौ तपाईँको बारीमा त, त्यो मान्छे त कस्तो प्रभुमा हुर्केको, कस्तो राम्रो वचन बोलेको. प्रश्न गरौँ हामी यो दिनहरूमा. मेरो लागि तपाईँ धेरैले प्रार्थना गरिराखिदिनु भएको छ, धन्यवाद. अनि स्टेटमेन्टहरू दिइराख्नु भएको छ, सरले कस्तो मजाले प्रभुको वचन बोल्नु भएको हो, कस्तो प्रकाश एन्ड अन्डरस्ट्यान्डिङ हौ. हेलो फ्रेन्ड्स, यो इन्फर्मेसन त्यो चाहिँ मेरो बारी हो, मेरो बारीमा फलेको राम्रो देख्दै हुनुहुन्छ. विश्वास गर्छ हरेकको बारीमा यसरी नै फल्न सुरु गरेको होस् हजुर. अरूको बारीको फल हेरेर नलोभ्यौँ हामी, मेरो बारीमा के हुँदैछ? म आफै बगैँचा हुँ. इडेन गार्डन भनेको अदनको बगैँचा भनेको ठाउँ होइन, प्लेस होइन, यो कन्डिसन हो, यो एउटा अवस्था हो, यो एउटा वातावरण हो. म आफै कस्तो वातावरणमा छु, म भित्र के कुरा रोपिँदैछ, के कुरा इन्जेक्ट हुँदैछ. अनि प्रभुले स्पष्ट भन्नुभयो तिम्रो मुखबाट बाहिर निस्केको शब्दहरूले बताउँछ तिमी कस्तो हौ भनेर, तिमी भित्र के कुरा रोपिएको छ. प्रभुले भन्नुभयो नि हृदयबाट नै हरेक प्रकारको दुष्टता छली कुराहरू निस्कन्छ, यसले बताउँछ हाम्रो बारीमा के रोपिएको छ र के फल्दैछ. किङडम भित्र परमेश्वरको राज्य चाहिँ मबाट सुरु हुन्छ, तपाईँबाट होइन, मेरो गार्डनबाट. किनभने जब हामी इडन गार्डनको कुरा गर्छौँ नि, इडन भन्ने शब्दलाई हेर्दै गर्दा हिब्रूमा एडिएन भन्छ, यसलाई यो हामीलाई याद छ हिब्रूको लेटरहरू एडिएन, एडिएन भन्ने हिब्रू वर्ड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि एडनाबाट आउँछ, इडिएनएच एडना, एडना, एडनाबाट आएको शब्द हो इडेन. अनि एडना भनेको चाहिँ हिब्रूमा चाहिँ प्लेजर यानि कि आनन्द भनेको, आनन्द प्लेजर, अथवा प्लेजर भनेको सुख पनि भनेको. हामी एकचोटि जेनेसिस 18:12 खोल्नेछौँ. सारा मन मनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन सक्छ र के मलाई यो सुख, यो प्लेजर उसको लागि के हुँदा चाहिँ प्लेजर हुन्थ्यो? नानी हुँदाखेरि एउटासम्म, अहिलेसम्म छोरा भएको छैन, छोरी भएको छैन, तर के यो प्लेजर, यो इडेन हुन्छ र मलाई भनेको, यो एडना मलाई हुन्छ र, अदनको बगैँचाको खुसी हुन्छ र, यो शब्द हो इडेन. आद अदन भनेको यो, अदन सङ्ग्रह 36:8 पनि सुख भोग प्लेजर, यो पनि इडेन भन्ने शब्द हो, यो पनि अदन भन्ने शब्द हो भजन सङ्ग्रह 36:8. अर्को हिसाबमा यहाँनिर चलाएको शब्द चाहिँ डिलाइट, डिलाइट भन्ने मजाको वर्ड हो इङ्ग्लिसमा, प्लेजर डिलाइट, डिलाइटफुल भनेको चाहिँ एकदमै सुख शान्तिले भरिएको भनेको. ओके, अब यसकारणले गर्दा जब हामी हाम्रो जीवनको बगैँचालाई, यसलाई हामी डिलाइटफुल राख्न सुरु गर्छौँ, परमेश्वरको प्लेजरमा राख्न सुरु गर्छौँ, आफैलाई अदन जस्तो बनाउन सुरु गर्छौँ भनेदेखिलाई नि के हुन्छ थाहा छ, इडेनको एउटा अर्थ चाहिँ नि
ओपन डोर पनि भनेको छ, खुल्ला ढोका. अनि यसो हेर्दै गर्दाखेरि हामी किन खुल्ला ढोका हौ भन्दाखेरि हामी भित्र कम्तीमा सातवटा ढोकाहरू हाम्रो आफ्नै शरीरमा छ. मूलत सातवटा ढोकाहरू हाम्रो शरीरमा छ. के? आँखा, कान, नाक, मुख, छाला भइगयो, त्यहाँबाट हात र खुट्टा. मूलत सातवटा ढोकाहरू. यो खुट्टाबाट के छिर्छ? छिर्छ. जान नहुने ठाउँमा गयो भने त्यही कुरा छिर्छ. खुट्टाले लिड गर्छ, केही कुरा हाम्रो जीवनमा एन्ट्री गर्छ खुट्टाले. हातले जे कुरा गर्छौँ, जे कुरा थाप्छौँ, हातबाट हाम्रो जीवनमा के कुरा रिसिभ हुन्छ. नाकबाट झन् आँखाबाट त भन्छ नि होइन, यो डाइट इज नट ओन्ली वाट यु इट थ्रु यो माउथ भन्छ नि, यो डाइट इज वाट यु इट थ्रु यो आइज एन्ड नोज एन्ड इयर्स एन्ड थट्स. हामीले खाने खाना चाहिँ खालि मुखबाट खाने खाना मात्रै होइन हाम्रो भोजन चाहिँ, तर आँखाले खाने भोजन, कानबाट छिर्ने कुराहरू, यसले पनि हामीलाई ठुलो प्रभाव पार्छ. परमेश्वरले नि हाम्रो शरीरलाई नै वास्तवमा अदनको बगैँचा बनाउनु भएको हो. अनि अदनको बगैँचा खुल्ला ढोका हो, इट वाज एन ओपन डोर. त्यही भएर यति साह्रो खुल्ला थियो कि अदनको बगैँचा परमेश्वर मानिससँग कसरी बात मार्नुहुन्थ्यो, आम्ने सामने, सँगसँगै. द्याट वाज अ ग्रेट फेलोसिप. तर यति खुल्ला थियो कि त्यो बगैँचामा शैतान पनि आउन सक्थ्यो. परमेश्वरले हामीलाई बनाउँदा हाम्रो स्वतन्त्रतामा बनाउनु भएको छ. इडन गार्डन चाहिँ त्यो माटो होइन, अहिले इराकमा छ भन्छ त्यो, यद्यपि त्यो लोकेसन कतिको यो कुरा अथेन्टिक छ त्यो पछि हेरौँला. तर म एउटा ओपन ढोका हुँ जहाँनिर सबैभन्दा पहिला चाहिँ परमेश्वर बस्न र आउन मन पराउनुहुन्छ. जब हामी इडनको अथवा अदनको बगैँचाको कुरा गर्छौँ नि, एउटा वातावरण हो. अनि प्रभुको उपस्थिति बोकेर हिँड्ने मान्छे यदि म बोल्न सुरु गर्छु, म प्रार्थना गर्न सुरु गर्छु, म मानिससँग के पनि गर्छु भनेदेखिलाई नि त्यो वरिपरिको ठाउँहरूमा मेरो निज बारीमा मेरो आफ्नै प्रभावको क्षेत्रहरूमा नि परमेश्वरको उपस्थिति देखा पर्छ, नि उहाँको काम देखा पर्छ, अनि मिराकल हुन सुरु गर्छ. अनि यीशुप्रभुले हिजो भन्नुभयो, म भूतहरू धपाउँछु भने त्यहाँ परमेश्वरको राज्य आइसकेको छ. आमेन. हिजो अस्ति मलाई एउटा फोन आयो, भनेकै सिनियर पास्टर हुनुहुन्छ. अनि उहाँले मलाई भन्नुभयो, सर एकदमै गाह्रो भइरहेको छ, मलाई साह्रै बेसी खोकी लाग्दैछ, अनि मेरो जिब्रो सुकेको यति बिघ्न भयो, मलाई फोनबाटै प्रार्थना गरिदिनुहोस् न भन्नु. भने मैले तुरुन्तै प्रार्थना गरेँ, मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, मैले निकै लामो प्रार्थना गरेँ. प्रार्थना गर्दै गर्दा मैले लिटरली एउटा कुराको महसुस गरेँ, पवित्र आत्माको अनोइन्टिङ रिलिज हुँदैछ. मैले त्यो कुरालाई घोषणा गर्दै गएँ. अनि आमेन भनिकन मैले फोन राखेँ. 5 मिनट बादमा उहाँले मलाई कल ब्याक गर्नुभयो. भन्नुभयो, सर अचम्म भयो, यत्रो दिन मेरो जिब्रोमा नि यति पनि थुक भन्ने कुरा आएको थिएन, तपाईँले प्रार्थना गर्दा गर्दा मेरो मुख यति बिघ्न रसाएर आयो, मेरो जिब्रो नर्मल हुन थाल्यो विदिन 5 मिनट्स. यसलाई परमेश्वरको राज्य भन्छन्. अनि परमेश्वरको राज्यमा नि हाम्रो निज बारीको ठुलो भूमिका छ. मेरो आफ्नै वातावरण, म कस्तो वातावरणमा जिराखेको छु, ममा कस्तो विचारहरू खेल्दैछ, ममा कस्तो बिउ रोपिँदैछ, द्याट इज वाइ हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो नाकलाई, सबै कुरालाई हामीले प्रभु यीशु ख्रीष्टको रगत लगाइकन हाम्रो पोर्टल चाहिँ स्वर्गसँग मात्रै जोडिन जरुरी छ. अदनको बगैँचाको सबैभन्दा डिभास्टेटिङ कुरा, जब परमेश्वरले आफ्नो उपस्थितिलाई लाने डिसिजन गर्नुभयो नि, अब म राख्दिनँ तिमीहरूलाई. वास्तवमा मानिसलाई खेदायो भनेको चाहिँ नि, खेदाएको पनि हो, तर वास्तवमा मानिस खेदाइएको भन्दा पनि परमेश्वरले आफ्नो उपस्थितिलाई लिएर जाने बित्तिकै नि त्यो बारीमा त्यो क्षमता नै रहेन त्यो मानिसमा. अनि इभन अदनको बगैँचाको माटो त्यत्तिकै थियो, त्यहाँको रुख बिरुवा त्यत्तिकै थियो, तर परमेश्वरले आफ्नो प्रेजेन्सलाई सट्टा लानुभयो नि सबै कुरा रुखो भयो. हाम्रो आफ्नो बारीमा परमेश्वरको उपस्थिति सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, परमेश्वरको आत्माको प्रेजेन्स. त्यस कारणले गर्दा मैले के भन्दैछु हिजोदेखि भन्दाखेरि, बिना पवित्र आत्मा परमेश्वरको राज्य कुनै पनि हालतमा सम्भव छैन. हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, उहाँको उपस्थिति, उहाँको भरपुरी हामीलाई जहिले पनि चाहिन्छ. अनि हामी जहाँ उभिन्छौँ, जे गर्छौँ, पवित्र आत्माको उपस्थितिमा उभिनेर गर्न थालेपछि त परमेश्वरको राज्य देखा परिहाल्छ. बिरामीको अगाडि उभियो भने त्यो बिरामी निको भइहाल्छ, खाँचोको अगाडि उभिएर हामीले बोल्न थाल्यो त्यो खाँचो पुरा हुन सुरु गरिहाल्छ. आमेन. अशान्तिको अगाडि उभिएर हामीले बोल्न थाल्यौँ भने त्यहाँनिर शान्तिले छाउन सुरु गरिहाल्छ. मेरो बारीलाई मैले काँडा उम्रिन दिनु हुँदैन, ढुङ्गिनी घारीमा लानु हुँदैन. मैले मेरो बारीलाई जहिले पनि खनजोत गरेर एभ्री डे रेडी राख्नुपर्छ, ताकि परमेश्वरको वचन, परमेश्वरको बिउ हरेक चोटि मेरो जीवनमा पस्दै गर्दा त्यसले फल फलाउन सुरु गरेको होस्। अनि परमेश्वरको प्रतिज्ञा छ यसैया 51:3, यो शक्तिशाली कुरा छ. कस्तो हुन्छ त कन्डिसन, हामीले हाम्रो बारीमा परमेश्वरको वचन रोप्न सुरु गर्यौँ भने के हुन्छ त? यसैया 51:3 यो कुरा बताउँदछ. इडन गार्डन भनेको ठाउँ होइन, यो चाहिँ अवस्था हो भन्दैछु मैले, कन्डिसन हो. जसरी कि मैले चर्च इज नट अ प्लेस, चर्च इज अ पर्सन. मण्डली भनेको ठाउँ होइन, चर्च भनेको ठाउँ होइन, बिल्डिङ होइन, चर्च भनेको व्यक्ति हो. पहिला व्यक्ति बनिनुपर्छ अनि बिल्डिङ बनिहाल्छ. अनि हर्ष, आनन्द र धन्यवाद र
गीतको स्वर त्यहाँ सुनिन्छ. द्याट इज कन्डिसन. जहाँनिर हर्ष, जहाँनिर आनन्द, अघि हामी हेर्नु डिलाइट भन्ने कुरालाई, प्लेजर भन्ने कुरालाई, हर्ष आनन्द र धन्यवाद एउटा कुरा. परमेश्वरको किङडममा नि धन्यवादले ठुलो रोल खेल्छ. सानो कुरामा धन्यवादी हुनु, गनगन नगर्नु. आनन्द भनेको नि सब कुरो भएर आउने कुरा होइन, त्यो चाहिँ खुसी हो. दामी जुत्ता पायो, खुसी भयो. भनेको जस्तो लुगा पायो, खुसी भयो. न त ढुसी भयो, हो पाएन ढुसी भयो, ढुस पर्यो बस्यो. त्यस्तो मान्छेहरू चाहिँ खुसी हुन्छ, छिट्टो खुसी हुन्छ अनि छिट्टो ढुसी हुन्छ. फेरि ऊ ढुस परिहाल्छ. हामी जुन लोकेसनमा बस्छौँ, नाम्ची बिचमा पर्छ, मोडरेट क्लाइमेट. हामीभन्दा मुनि जोरथाङ छ, एकदमै हट एन्ड ह्युमिड क्लाइमेट. हामी मोडरेट क्लाइमेटमा बस्छौँ नाम्ची. नाम्ची सिक्किमको भनौँ भने सबैभन्दा मोडरेट क्लाइमेट भएको ठाउँ हो. त्यस्तो डरलाग्दो गर्मी पनि होइन, त्यस्तो डरलाग्दो फ्रिजिङ चिसो पनि होइन. हामी तर हामीभन्दा अलिकति माथि 13 किलोमिटर माथि दामथाङ भन्ने ठाउँ छ नि होइन, जो हिउँदो बर्खा जहिले पनि ढुस परिरहेको हुन्छ है. जहिले नै कुहिरो, जहिले नै कुहिरो, हिउँदोमा नि कुहिरो, बर्खामा नि कुहिरो, त्यो ठाउँ अँध्यारो भइबसेको हुन्छ. अनि हामी घरमा एउटा कोड ल्याङ्गर चलाउँछौँ. अनि आनन्द भनेको चाहिँ नि सब कुरो हुँदाखेरि वाओ, घरमा मासु छ, चामल छ, किन बाङमा अलिअलि भए पनि छ, त्यो चाहिँ खुसी हो. आनन्द भनेको चाहिँ के पनि छैन तर कुनै किन भित्रबाट रमाइलो लागे बसे चाहिँ परमेश्वरको उपस्थितिले मात्रै गराउँछ. खासमा छैन उसँग, तर उसको अनुहार कहिले अँध्यारो हुँदैन. नेपालीमा भन्छ नि उसको अनुहार कहिले पनि झोलगोप्टे हुँदैन, हो, इज अलवेज ब्राइट हुन्छ नि. त्यसलाई चाहिँ आनन्द भन्छ. परमेश्वरको उपस्थिति बोकेको मान्छे चाहिँ आनन्दित हुन्छ. आमेन. ऊ ढुस परेर बस्दैन, झोलगोप्टे भएर बस्दैन, हो, ऊमा के पनि छैन तर भित्र आनन्द हुन्छ. अनि त्यस्तो मान्छेलाई नि साथीभाइले सापट माग्न सुरु गर्छ, अलिक पैसा देऊ न मलाई भन्छ. अनुहार उज्यालो देखेर खासमा हुँदैन पैसा उसकोमा. त्यसको एउटा उदाहरण चाहिँ म आफै हुँ. साथीहरूले मलाई पैसा माग्छ, सबले मलाई पैसा माग्छ, सापट 10,000 माग्छ. अस्ति एकजना त 1,00,000 अरे, त्यो एकछिन दिनु अरे 1,00,000. सर मलाई एकछिन 1,00,000 दिनुहोस् न भन्छ. किनभने त मैले प्रभुको उपस्थितिको आनन्दमा जिउन सिकेको छु. परिस्थिति ठिक हुँदैन, कतिपल्ट घटनाहरू ठिक हुँदैन, त्यसलाई चाहिँ आनन्द भन्छ. जोय, हर्ष, डिलाइट, डिलाइट, डिलाइटफुलनेस, प्लेजर, आनन्द, जोय चाहिँ परमेश्वरको उपस्थितिबाट आउँछ. अनि त्यो चाहिँ मैले मेरो बारीमा रोप्न सिक्नुपर्छ. होइन भने दुष्टले अघि आएर काँडा सिउँडी लगाएर गिङ्रिङ बनाइदिन्छ. चिन्ता, डर, ला तेरो फ्युचर के हुन्छ, भविष्य के हुन्छ, फ्युचर आएकै छैन, ऊ आज फेरि टेन्सनमा, फेरि के हुन्छ के हुन्छ भोलि, बा एकै रातमा परमेश्वरले उसलाई करोडपति बनाउनुहुन्छ कि, बा त रोडपति हुन्छ, क हरेर रोडमा, त्यही बा रोडमा करोडदेखि बा रोड, ऊ रोडपति हुन्छ कि, कबाट करोडबाट क घट्यो भने त रोड मात्रै हुन्छ त अन्त. तर हामी हामी त्यो हिसाबले जिउँदैनौँ. परमेश्वरको राज्य बुझेको व्यक्तिहरूले यो हिसाबले जिउँछौँ कि परमेश्वरको उपस्थितिले मलाई आनन्द दिन्छ. म आफै अदनको बगैँचा हुँ, मानिस मसँग ठोक्किँदै गर्दा, मानिस मसँग आउँदै गर्दा मेरोबाट उनीहरूले आनन्द लिएर जान्छ, जो कहिले पनि सिद्धिँदैन. अनि धन्यवादको गीत भनेको छ यहाँनिर, वा धन्यवादको गीत, हर्षको गीत. त्यही भएर त इसाईहरू मर्दा पनि गीत गाउँछौँ, मान्छे लास लडिरहेको छ गीत गाउँछौँ. के भएको? किन्दाखेरि साँच्चै नै हामी प्रभुमा धन्यवादी हुन्छौँ. हरेक परिस्थितिमा हाम्रो आशा छ, मरेपछि मात्र होइन पृथ्वीमा पनि हाम्रो आशा छ. परमेश्वर हामीसँग हुनुहुन्छ. हामी अदनको बगैँचा हौँ. फलफुल भएको मात्रै बगैँचा प्रशस्त होइन, परमेश्वरको उपस्थिति भएको चाहिँ अझै सुन्दर हुन्छ बगैँचा. तपाईँसँग रूप छ, तपाईँ राम्री राम्रे हुनुहुन्छ, तपाईँसँग धन छ, धनी हुनुहुन्छ, गाडी छ, धन्यवाद प्रभुलाई, सबै कुरा छ. तर परमेश्वरको उपस्थिति छैन, तपाईँसँग पवित्र आत्मै छैन. संसारको सबैभन्दा गरिब मान्छे हो तपाईँ, संसारको सबैभन्दा गरिब मान्छे हो तपाईँ, किनकि तपाईँसँग ईश्वरको उपस्थिति छैन. जुन स्वरूपमा परमेश्वरले तपाईँलाई बनाउनु भएको हो नि, उहाँको इमेज नै छैन. नाक र मुख मात्रै छ, नाक र मुख, हात कान आँखा छ, तर त्यहाँनिर परमेश्वरको जोय नै छैन. तपाईँले मुख खोल्यो कि मान्छेलाई पोलिहाल्छ, घोचिहाल्छ, मान्छे निकै हुँदैन तपाईँ बोल्दाखेरि. किन भन्नुहोस् त, तपाईँसँग गलत कुरा छ जीवनमा. चेक गरौँ मभित्र कस्तो बिउ रोपिएको छ. निराशको बिउ, हताशको बिउ. फलो जिजस, मलाई फलो नगर, यीशुलाई फलो गर. तर यद्यपि म अगुवा हुँ, बाइबलमा यीशु प्रभुले अगुवाको बारेमा फरिसी र सदुकीहरू जस्तो जीवन चाहिँ नजिव, तर उनीहरूले सिकाएको कुरा चाहिँ सिक भन्नुभएको छ प्रभुले. त्यतिको घटिया त छुइनँ म, राम्रो छु प्रभुको उपस्थितिमा. मैले सिकाएको कुरालाई फलो गर, तर मेरो आशले के दिन्छ त्यो देवपातेले, खै त
आउँछ होला नि कहिले काहीँ यसो भारी बोक्दै गर्दाखेरि किन चाहिँ भारी बोक्दैछ, म अरूलाई मतलब छैन तर म भन्छु तिमीहरूले अदनको बगैँचामा राम्रो बिउलाई रोप्दैछौ, एक दिन त्यो रुख ठुलो हुन्छ त्यति बेला थाहा पाउँछ। हामीलाई जीवनमा मेन्टर्सहरू चाहिन्छ, किनकि यतापट्टि 27:17 भन्छ एउटा मानिसको बुद्धिले अर्को मानिसको बुद्धिलाई तिखार्छ। वी निड मेन्टर, हामी मेन्टरिङमा बस्न जरुरी छ। यति विघ्न, हिजो मैले बेलुका भन्थेँ मलाई असफलताहरूले सफलतामा डोर्यायो, मेरो हारहरूले मलाई जित्न सिकायो म्यान, मेरो आँसुहरूले मलाई हाँस्न सिकायो हो, मेरो चोटहरूले मलाई निको हुन सिकायो, किनकि म भित्र परमेश्वरको उपस्थिति थियो, मैले अदनको बगैँचा भएर जिउन सिकेको थिएँ। अनि हामीले सँगसँगै यो कुरालाई अगाडि बढायौँ। आज हामी हरेक परिस्थितिमा आनन्दित हुन सिकेका छौँ। अदनको बगैँचा, निज बारी, पहिले आफ्नो बारीलाई चेक गर, अरूको बारीमा के छ भन्दा पनि मेरो बारीमा चाहिँ के छ। तपाईँले भन्नु भने यो भिडलाई के गर्नु हो केटा भन्दाखेरि, होइन अब खै किन्नुम पैसा छैन, अरूकै बारीमा हेर्छ फेरि केटाहरू चाहिँ। अनि आएर के भन्यो प्रभुले फिलिपले भन्नु भने, ओ फिलिप लोकल बोय के छ तेरो, प्रभु अब 8 महिनाको स्यालेरीले पनि पुग्दैन यहाँ त, अर्काको बारीमा हेरिहाल्यो। प्रभुले भन्नु, होइन तेरो बारीमा चाहिँ के छ, हाम्रो बारीमा प्रभु, हाम्रो बारीमा मेरो त हाम्रो त के कापको पारिहाल्यौँ, किनभने 12 डाला त उनीहरूकै त हो, 12 टोकरी त उनीहरूकै खाजा हो नि त। प्रब्लम के रहेछ, कस्तो लोभीहरू नि प्रभु, दिनभरि बोलेको बोलेकै अघि 12 वटामा उतापट्टि फर्केर 1-1 वटा लडाएर प्रभु लास्टमा, प्रभु यहाँ 5 रोटी र 2 माछा चाहिँ छ। किङडममा जहिले पनि प्रभुले सोध्नुहुन्छ तिमीसँग के छ, कम से कम मसँग बारी चाहिँ तयार छ प्रभु, आमेन, बारी चाहिँ तयार छ प्रभु, म तयार छु प्रभु, तपाईँले जे गर्नुहुन्छ। मेरो बिजनेस पिक आवरमा पुग्दै गर्दा 9 वर्ष पुगेर 10 वर्ष लाग्ने बेला प्रभुले भन्नुभयो बिजनेस छोड, प्रभुको सेवाकाईमा आइज, के पनि छैन मसँग सेवाकाई गर्ने, एउटा गिटार धरी छैन सेवाकाई गर्ने, अरूको गिटार मागेर चलाउनु पर्थ्यो। तर आज मैले प्रभुलाई प्रभु म चाहिँ छु, मैले रिजे भने प्रभु म मेरो श्रीमती र 2 छोरी चाहिँ छ, अरू चाहिँ जान्दिनँ, न घर छ न केही छ, अर्काको घरमा रेन्टमा बसिरहेको छौँ, भएको भनेको 1 सेट सोफा छ, त्यही सोफाबाट सुरु गऱ्यौँ। अहिले यहाँ उदाहरणहरू छन् मेरो नानीहरू 3-4 जना बचेका छन् यिनीहरू, किनभने उम्रिन त सबै उम्रे तर बढ्नु चाहिँ थोरै मात्रै बढे, अनि प्रभुले बढेको कुरालाई मात्रै वास्ता गर्नु छ। उम्रिनेहरू त सेवाकाईमा कम त उम्रिँदैन नि, म पनि हुन्छु लु भन्नेहरू हुन्छ, पानी हालो के गर्यो अलिकति हुर्याउँछ प्लातप्लित जान्छ हो, तर हुर्किनेहरू यहाँनिर छ आज। अनि आज प्रभुले हामीलाई साँच्चै ठुलो रुख बनाइसक्नु भएको छ।